कानून व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि आज मनोनयन हुँदैछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट कानून व्यवसायीले प्यानललाई बनाएर उम्मेदवारी तय गरेका छन्। अध्यक्षमा नेकपा निकट कानून व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसनले चण्डेश्वर श्रेष्ठलाई अगाडि सारेको छ भने कङ्ग्रेस निकट कानून व्यवसायीको संगठन डेमोक्रेटिक लयर्स एसोसिएसनले सुनिल पोखरेललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन हुँदैछ। डिएलएले महासचिवमा लीलामणि पौडेल र एनएलएले सुरेन्द्र बहादुर थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बारमा 1 अध्यक्ष, 8 उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र 14 जना सदस्यका लागि निर्वाचन हुनेछ।